के भने छ द प्रोडक्ट अफ मोमेन्ट अफ इनेसिया आइले डिनोट गर्छ मोमेन्ट अफ इनेसियालाई र एंगुलर एक्सेलरेशन प्रोडक्ट भनेपछि हो मल्टिप्लाई हो एंगुलर एक्सेलरेशन अल्फाले डिनोट गर्छ है हो भने यो के हुन्छ भन्ने त्यो सोधिरहेछ के छ एंगुलर मोमेन्टम मोमेन्ट अफ इनेसिया है अब हैन यसको एनालोगस एनालोगस टर्महरु सबै पहिले ध्यान दिने कसको एनालोगस टर्म कुन हुन्छ त्यसले मोमेन्ट अफ इनेसियाको एनालोगस टर्म इन ट्रान्सलेसनल मोसनमा जुन हुन्छ त्यो के हुन्छ हो त त्यो हुन्छ मास मास इनर्सिया अफ मास हो र यो एंगुलर एक्सेलरेशन छ जब रोटेशन हुन्छ कुनै बडी रोटेट गरेछ भने देखिन त्यतिबेला के हुन्छ एंगुलर एक्सेलरेशन हुन्छ कुनै बडी रोटेट गरेछ त एंगुलर वेलोसिटी एंगुलर एक्सेलरेशन केको कारण रोटेट गरेछ टर्क लगाएपछि बडी रोटेट गरेछ कुनै बडी मुभ गरिरहेछ के लगाएछ फोर्स लगाइरहेछ तब के आइरहेछ वेलोसिटी इन्क्रीज भइरहेछ त्यसको कारण चेन्ज इन वेलोसिटी भइरहेछ त्यसको कारण एक्सेलरेशन आइरहेछ हो के न र यो बडीमा म टर्क लगाइरहेछु त के भइरहेछ एंगुलर स्पीड चेन्ज भइरहेछ एंगुलर स्पीड इन्क्रीज अप भइरहेछ एंगुलर एक्सेलरेशन आइरहेछ हो के न हो दुईवटा मोसन थियो हो त यहाँ हेर एंगुलर एक्सेलरेशन को एनालोगस ट्रान्सलेसनल मोसन मा के हुन्छ एक्सेलरेशन हुन्छ एम ए एंगुलर त्यो मात्र थाहा होला नि के भन्छ ट्रान्सलेसनल मोसन मा के हुन्छ जब हामी फोर्स अप्लाई गर्छौ तब एफ इक्वल टू एम सेकेन्ड अर्का हुन्छ हो फोर्स अप्लाई गर्छौ भने त्यस्तै अघिदेखि म भनिरहेछु कि म टर्क अप्लाई गर्छु त के आउँछ बडी के हुन्छ रोटेट हुन्छ त यसको एनालोगस टर्म हुन्छ के टर्क द टाउ इक्वल टू आई इनटू अल्फा त्यो हुन्छ हो आई मोमेन्ट अफ इनेसिया यो अल्फा एंगुलर एक्सेलरेशन हो त यति थियो हाम्रो आन्सर हुन्छ टर्क फोर्स को कारण फोर्स परपेन्डिकुलर फोर्स यो फोर्स लगाइरहेको छ हामी तर यो एक्सिस को केही डिस्टेंस मा परपेन्डिकुलर यो डिस्टेंस को केही परपेन्डिकुलर यहाँ देखि केही डिस्टेंस एक्सिस अफ रोटेशन देखि केही डिस्टेंस मा परपेन्डिकुलर टु दैट डिस्टेंस मा हामी फोर्स लगाएर छौ त्यसलाई हामी टर्क भन्छौ हो मोमेन्ट अफ इनर्सिया दुई दुई चोटी यो मोमेन्ट अफ इनर्सिया त हुन सक्दैन एंगुलर मोमेन्टम हुन सक्दैन एंगुलर मोमेन्टम एल हो एंगुलर मोमेन्टम के हो एल ले डिनोट गर्छौ जस्तै लिनियर मोमेन्टम इक्वल टु लिनियर मोमेन्टम पी इक्वल टु मास टाइम्स वेलोसिटी कुनै बॉडी को मास एम छ वेलोसिटी वी छ भने देखिन यसको लिनियर मोमेन्टम कति हुन्छ एम वी एंगुलर मोमेन्टम कति हुन्छ कुनै बॉडी को मोमेन्ट अफ इनर्सिया आई छ र यो रोटेट गरिरहेछ विथ एंगुलर एंगुलर स्पीड ओमेगा हो त्यसको एंगुलर मोमेन्टम हुन्छ आई इनटू ओमेगा हो कुनै बॉडी को मास एम छ यो वी वेलोसिटीले मुभ गरिरहेछ यसको काइनेटिक एनर्जी हुन्छ हाफ एम वी स्क्वायर यो बॉडी छ यो बॉडी को मोमेन्ट अफ इनर्सिया आई छ र ओमेगा एंगुलर स्पीडले रोटेट गरिरहेछ हो रोटेट गरिरहेछ एंगुलर स्पीडले हो ओमेगाले यसको काइनेटिक एनर्जी हुन्छ हाफ आई ओमेगा स्क्वायर हो सबैको एनालोगस टर्महरू याद राख्नु एनालोगस र त्यहीको एनालोगस टर्महरूको त्योमा लेखिदिने हो राम्रो एन्सर आयो टर्क सी